नमस्कार। यो ब्राइन घरेलुको पुनर्जीवन आयुर्वेदिक आयुर्वेदिक जडीबुटीले बनेको औषधि सेवन गर्दा मलाई एकदम फाइदा भएको महसुस गरेको छु र यस पुनर्जीवनको प्रयोगले मलाई मेरो ग्यास्ट्रिकको समस्याबाट छुटकारा पाएको छ। यस्तै पेटको समस्यालाई पनि एकदम राम्रो काम गर्दो रहेछ। पेट सफा राख्ने काम गर्दो रहेछ र जसलाई कन्स्टिपेसनको प्रब्लम छ उहाँहरूले चाहिँ यो प्रयोग गर्न हुन अनुरोध गर्दछु, किनकि यसले पेट सफा राख्ने भएको भएर जसलाई कन्स्टिपेसन छ एकदम राम्रो हुन्छ यसले। र इभन ब्लड प्रेसरको एकदम हाई छ भने नि यसले ब्लडहरूलाई ब्लड सर्कुलेसन गर्ने भएर ब्लडहरूलाई पातलो बनाउने भएको भएर तपाईँहरूको ब्लडको पनि लेभलमा लिएर आउँछ र यो एकदम 100% केमिकल फ्री हो र यसलाई यो नेपालमै 100% नेपालमै बनेको हो। यो चाहिँ मैले विभिन्न औषधि खाएँ तर त्यो औषधिहरूले राम्रो खासै काम राम्रोसँग काम नगरेको हुँदा र मैले फेसबुक मार्फत देखेँ र विभिन्न फिडब्याकहरू सबैको फिडब्याकहरू हेरेँ र फिडब्याकको मैले राम्रोसँग स्टडी पनि गरेँ र सबैबाट राम्रो रेस्पोन्स राम्रो फिडब्याक देखेको भएर मैले पनि एकताल प्रयोग गरौँ न भनेर मैले पनि ट्राई गरेको। एक महिना जति भयो र यसले मेरो जति पनि ग्यास्ट्रिक छ त्यस्तो एकदम निको भएको छ र ब्लड प्रेसर पनि यसले कन्ट्रोल गर्ने भएको भएर मेरो ब्लड प्रेसर पनि एकदम राम्रो छ अहिले र यो यसको प्रयोगले चाहिँ मलाई अहिले एकदमै फाइदा गरेको भएर यो सबैलाई म यो प्रयोग गर्नु हुन म सुझाव दिन चाहन्छु र एकदम राति जसलाई निन्द्रा लाग्दैन त्यो निन्द्रा पनि एकदम यसले लगाउनलाई मद्दत गर्दछ। यसले जुन चाहिँ मैले आफूले भोगेको कुरो जसलाई अब राति राम्रोसँग पनि अलि प्रब्लम हुन्थ्यो निन्द्राउँदै अब यो खाएकोदेखि चाहिँ मलाई एकदमै राम्रो निन्द्रा लागेको छ, राम्रो निन्द्रा लाग्दो रहेछ र यो राम्रो निन्द्रा लाग्ने भएको भएर अब ज जसलाई निन्द्रा लाग्दैन उहाँहरूले नि प्रयोग गर्न सक्नुहुन्छ, एकताल ट्राई गर्न सक्नुहुन्छ। यो पुनर्जीवन खाएर चाहिँ मलाई चाहिँ एकदम पुनर्जीवन मैले एकदम अर्को जीवन पाएको जस्तै मैले महसुस गरेको छु, किनकि मेरो हरेक समस्याहरू चाहिँ यसले निर्मूल गरेकोमा चाहिँ मलाई एकदम यो हाम्रो यो ब्रायन घरेलुको को मान्छेहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ जसले यो प्रोडक्ट बनाउनुभयो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यो औषधि एकदम राम्रो छ र सबैलाई एकताल प्रयोग गर्नुहुन म सुझाव दिन चाहन्छु। धन्यवाद।